नमस्कार आदरणीय दर्शक प्रधानमन्त्री केपी शर्मा ओलीले तिनै तहको निर्वाचन गर्ने अठार महिने गुरु योजना अगाडि सार्नु भएको छ मन्त्री परिषदको बैठकले पनि अनुमोदन गरिसकेको छ निर्वाचनको कार्यसूची अठार महिनामा हाम्रो देशमा स्थानीय निकायको निर्वाचन प्रदेशको निर्वाचन र सङ्घीय निर्वाचन हुने आधार छ या छैन राजनीति पार्टीको बिचमा अझै पनि सहमति हुन सकेको छैन तर पार्टीको बिचमा सहमति नभइकन कसरी चुनाव सम्भव छ यसबारेमा आज हामी विशेष रूपमा खोतल्ने प्रयत्न गर्नेछौँ त्यसै गरी मुलुकमा संविधान कार्यान्वयन गर्नुपर्छ भनेर प्रधानमन्त्रीले भनिरहँदाखेरि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग अझै पनि वार्ता हुन सकेको छैन कसरी कार्यान्वयन हुन्छ संविधान नेपाली कङ्ग्रेसलाई सहमतिमा लिएर जानको लागि वर्तमान सरकारले कुनै पनि पहल गरेको छैन यो अवस्थामा देशको राजनीति अब कता जाला सहमति भएन भने निर्वाचन सम्भव छ त हाम्रो देश नेपालमा अहिलेको अवस्थामा संहिताको बारेमा पनि चर्चा परिचर्चा र बहस सुरु भएको छ राष्ट्रिय जनमोर्चाले संहिता विरोधी अभियान सुरु गरिसकेको छ यो अवस्थामा संहिता कार्यान्वयन हुन सक्छ गणतन्त्र आजको दिनमा अपरिहार्य हो तर पनि रापपा नेपालले गणतन्त्रको विरोध गर्न थालेको छ के अब नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरातमा परेको हो दलहरूको बिचको द्वन्दले म केही समयको विश्राम पछि दर्शक आज हामी देशको समसामी राजनीतिक घटनाक्रमको सही र सठिक विश्लेषणको लागि उपस्थित भइसकेका छौँ अब देशको राजनीति कतै दलहरूको बिचमा सहमति नहुँदाखेरि अब के होला राष्ट्रिय जनमोर्चाले संहिता विरोधी अभियान सुरु गरिसकेको छ र आन्दोलन गर्ने घोष पनि गरिसकेको छ रापपा नेपालले गणतन्त्रलाई नमान्ने भनेर भनिसकेको छ सरकारमा जुन किसिमको यतिखेर मन्त्रीहरूको व्यक्तिलाई लिएर चर्चा परिचर्चा बहस भन्ने सुरु भएको छ अहिलेको अवस्थामा देशको संविधान कार्यान्वयन गर्नको लागि राष्ट्रिय जनमोर्चा तयार छ त हाम्रो बिचमा पार्टीका अध्यक्ष देशका उप प्रधानमन्त्री र शीर्ष व्यक्तित्व नेपाली राजनीतिका ने चित्रबहादुर केसी हुनुहुन्छ केसीजी तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद तपाईँहरू संविधान मान्नुहुन्छ छ नेपालको संविधानलाई मान्नु भएको छ अनि संहितालाई किन मान्नु भएको नेपालको संविधान मान्नु र संविधानभित्रको एउटा एउटा विषयलाई नमान्नु एउटै कुरा हो किन होइन तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको उप प्रधानमन्त्री हो नि लोकतान्त्रिक गणतन्त्र नेपालको उप प्रधानमन्त्री हो अनि संहिता तपाईँले छ नि आजको दिनमा मान्दिनँ भनेर संविधानलाई छ नि निजी उडाउन मिल्छ यसो संविधानलाई धजी उडायो भन्ने कुरा नै तपाईँको गलत कुरा हो किनभने मेरा, मेरा कुरा सुन्नुहोस् दुई हजार पैँसठी साल जेठ पन्ध्र गते सार्वौम सत्ता सम्पन्न संविधान सभामा संविधान सभाभित्र समेत कुनै प्रकारको छलफल नगरीकन एक्कासी नेपाल चाहिँ सङ्घीयतामा गयो भनेर टेबुल गरियो त्यति बेलै राष्ट्रिय जनमोर्चाले संविधान संघीयताको लागि यो मुलुकमा चाहिँ उपयुक्त वातावरण छैन त्यसो हुनाले यो सङ्घीयता हुन सक्दैन यो सङ्घीयतासित राष्ट्रिय जनमोर्चा कुनै पनि हालतमा सहमत हुन सक्दैन तपाईँ सत्तामा हुनुहुन्थेन सरकारमा हुनुहुन्थेन तपाईँले विरोध गर्न सहौँथ्यो आज तपाईँ देशको झन्डा फरेर हल्लाएर गाडीमा यसो लोकतन्त्रमा आफ्ना विचारहरू यही यही आफ्ना विचार राख्नको लागि हामी कैयौँ वर्ष लोकतन्त्र प्राप्तिको लागि लड्यौँ नि त अनि लोकतन्त्रमा चाहिँ आफ्ना असहमतिका कुराहरू पहिलेदेखि आफूले राख्दै आएका असहमतिका कुराहरू राख्न पाइन्न लोकतन्त्रमा जसले जे पनि गर्न पाउँछ जे पनि गर्ने होइन नि उसलाई कानुन लाग्दैन होइन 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 मानेकै छ नि संविधान नमानेको भए तपाईँ छ यो संविधानभित्रका छलफल बहस गर्न आउँथेँ म संविधानका अन्तर्वस्तुमा त्यो संविधान सभाको अघिल्लो संविधान सभामा पनि पछिल्लोमा पनि राष्ट्रिय जनमोर्चाले भन्दै कि आएको कुरा के हो भने लोकतान्त्रिक गणतान्त्रिक संविधान आउनै पर्छ यो चाहिँ पैँसठी वर्षदेखि चाहिँ नेपाली जनताको माग हो त्यस कारणले संहितासँग हाम्रो विमति छ किनभने संहिता आजको दिनमा तपाईँलाई थाहा छ अक्सिजन हो हाम्रो देशको लागि संता बिना देश अगाडि बढ्न सक्दैन त्यो कुरा तपाईँ तयार हुनुहुन्छ अक्सिजन हो कि नाइट्रोजन हो अक्सिजन भएको भए त राष्ट्रिय जनमोर्चाले विरोधै गर्थे त सङ्घीयता त नेपाललाई नेपाललाई नाइट्रोजन भयो त्यसले सबै चाहिँ मुलुकको चाहिँ सासबाह रोकिरहेको छ त्यसो हुनाले यो भ्रम कसैले नपाले हुन्छ नेपालको लागि संघीय प्रणाली अक्सिजन हो, नाइट हो। ना। कि है नाइट्रोजन हो अनि नेपालको लागि संुटी हुन सक्दैन हुनै सक्दैन यो त यो त पाँच पाँच सात वर्षको अनुभवले देखाइसक्यो नि घिउ खाए पनि गौवत त्यही छ भन्छन् नि राष्ट्रिय जनमोर्चाले विरोध गरे कारणले संहिता कार्यान्वयन गर्न अप्ठ्यारो भएको त होइन नि सत्र अठार वर्षसम्म स्थानीय निकाय खाली गराउने यही संहिताको बाहनामा अब राज्यको पुनर्संरचना गरिसकेपछि पनि सीमाङ्कन भनेर मान्छेले हल्ला गरेका गरेछन् मधेस आन्दोलन लागि होइन आन्दोलन भयो होला बेग्लै कुरा हो तर बैसठी त्रिसठीको मात्रै होइन दुई हजार छ सालदेखि उन्नाइस सय तिरानब्बे सालदेखि नै नेपालमा गणतन्त्र प्राप्तिको लागि हो लोकतन्त्र प्राप्तिको लागि हो नेपाली जनताका अब लोकतान्त्रिक अधिकार प्राप्तिको लागि निरन्तर सङ्घर्ष भयो संघीयता त चोर ढोकाबाट दुई हजार पैसठी साल जेठ पन्ध्र गते साह्रौ सत्ता सम्पन्न संसदभित्र पनि कुनै प्रकारको छलफल कुनै प्रकार बह नभइकन चोर ढोकाबाट आएको तपाईँले राष्ट्रपति सामु शपथ खाँदाखेरि लिँदाखेरि क्ये भन्नु को थेता के भन्नु भएको थियो तपाईँलाई थाहा छ सबै के छ भनेर हाम्रो देशको मुलुक र जनताप्रति पूर्ण वफदार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु नेपालको राजकीय सत्ता र सार्व सत्ता नेपाली जनतामा नित नेपालको संविधान प्रति पूर्ण वफदार रहँदै मन्त्री पदको काम काज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो

नेपालमा गणतन्त्र संस्थागत गर्ने कुरा धर्मनिरपेक्ष संस्थागत गर्ने कुरा नेपालका चाहिँ विभिन्न जात जाता भाषी भाषीको चाहिँ अधिकार सुरक्षित गर्ने कुरामा र सङ्घीयताको धाग लाएर कसैले थर्काएर थर्किने छैन भन्ने कुरा त त्यहीँ पनि आयो नि कसैको डर धाग नमानिकन राष्ट्रिय जनमोर्चाले जुन कुरा राख्दै आएको छ यो अहिले मन्त्री भएपछि अरू अवस्थामा कुनै पनि किसिमबाट वा संकेत गर्ने छैन भने भन्नु भएको छ कानुनलाई मान्नु भएको छ संविधानलाई त मान्नु मा भएको छ मानेकै थियो नि अनि आज तपाईँले आफैले लेखेको संविधान हस्ताक्षर गरेको संविधान यो हो, संविधानलाई हो, मान्दिन हो, स्वीकार गर्दिन र संहिता आजको दिन आवश्यक छैन भनेर बहस गर्नको लागि उचित हुन्छ भन्नुहोस् त मलाई पार्टीले एकदम एकदम आन्दोलन गर्न मिल्छ राष्ट्रिय हुन् जुन, जुन संहिताले आज देश आज देश तपाईँको चाहिँ यता न उता भएर यस्तो अप्ठ्यारामा परिरहेको छ त्यस कारणले अहिले होइन नि राष्ट्रिय जनमोर्चाले संहितासँग विमत्र राखेको तपाईँले लोकतन्त्र छ भन्ने कुरा त अहिले मान्नुहुन्छ लोकतन्त्रमा संविधान संविधानभित्र भएका पार्टीले चाहिँ सहमति नराखेका कुरासँग विमति राख्न पाइने कि नपाइने त्यसको मतलब सरकारमा बसेर तपाईँले यसो मेरो कुरा सुन्नुहोस् म उप प्रधानमन्त्री भएको संहिता मैले मान्ने छु त्यसो भएपछि मलाई चाहिँ उप प्रधानमन्त्री बनाइदिनुहोस् भनेको हो कि होइन मैले त भनेकै होइन तपाईँ प्रधानमन्त्री ओलीलाई भन्नु भएन होइन कसै रा नेपाली जनता अगाडि मैले भनेको म चाहिँ यही यही हिमाल टिभीमा उप प्रधानमन्त्री भएको सातै दिन दिन यही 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 टिभीले मलाई सोझेको थियो तपाईँ त सङ्घीयता मान्नु मान्दिनँ भन्नुहुन्थ्यो तपाईँ त उप प्रधानमन्त्री हुनुभयो यो देशको भन्दाखेरि मैले यही टिभीबाट भनेको छु मैले सङ्घीयतासित उप प्रधानमन्त्रीको पद छाटेको होइन

यो अहिले हामीले यही आफ्ना विचार राख्नको लागि हामीले लोकतन्त्रको लागि कयौँ वर्ष लड्यौँ होइन त्यस कारणले हामीले आफ्ना विचार राख्न पाइन्छ शासन थाहा छ विशेषताको विपक्षमा तपाईँको छ नि आज तपाईँले जसरी आफूलाई प्रस्तुत गरिरहनु भएको छ नि होइन लाखौँ जनताले तपाईँले हेरिरहेको छ भनिदिनु संविधानको कुन धारामा छ संहिताको विरोध गर्न पाइन्छ मानिसकेपछि तपाईँले संघीय नेपालको संविधानलाई आज म मान्दिनँ भनेर भन्न सक्नुहुन्छ संविधान भने मैले संविधान पढेका छु तपाईँको काम मलाई संविधान अहिले पढाउने राम्रो पढेछु माने छु मैले संविधानभित्रका सङ्घीयताको कुरासित म आज होइन दुई हजार पैसठी साल जेठ पन्ध्र गतिदेखि नै विमत राखेको छु गरिबी निवारण तथा सहकारी मन्त्री हुनुहुन्छ तपाईँ आज देशको उप प्रधानमन्त्री हुनुहुन्छ तपाईँले राज्यबाट लिने सबै सुविधा लिनुभएको ल्याएको छु अनि सुविधा लिएर यो संविधानको आजको दिनमा संहिताको विरोध गर्दाखेरि जनताले के भन्नु पर्दा होइन यसो यो राज्यको सुविधा ल्याएको हुनाले देशलाई जुन कुराले क्षति पुऱ्याउँछ क्षति पुर्याउँछ सुविधा ल्याएको हुनाले झन् भन्न हुनुहुने झन् इमान्दार हुनुपर्छ राष्ट्र र पर्छ

त्यो खोज्ने काम त तपाईँ होइन यो यो नेपाललाई यो सङ्घीय प्रणालीमा मलाई कुरा गरिदिनु बाबा तपाईँले कुरा गरेर कहाँ हुन्छ यो सङ्घीय प्रणालीका कारणले यो अघिल्लो चार वर्ष संविधान बन्न नदिएको चितवन जस्तो जिल्लालाई चारवटा टुक्रा पारेको अब अहिले पनि जुन अघिल्ला संविधान सभामा जुन खालको चाहिँ नि कुरा राखेर रा मुलुकलाई लान खोजिएको थियो त्यसमा लान नपाएको हुनाले अघिल्ला संविधानमा जुन कुरा व्यवस्था भएको थियो अन्तरिम संविधानमा त्यही कुराको माग गरिराखेका छन् पहिलो कुरा संविधान बन्न आजको दिनमा हाम्रो देशलाई छ नि सङ्घीय प्रणालीमा लिएर जाने को को हो त भन्नुहोस् त यसो हो नि अहिले को को भनेर मैले नाम किने टिकाउनु पर्यो र तपाईँले जान्छु होइन होइन तपाईँसँग सूचना छ होइन होइन कतिपय तपाईँले एकपल्ट भन्नुभएको थियो नि त संवैधानिक सम्भाव समितिमा होइन त्यतिखेर के भन्नु तपाईँलाई एउटा फोन आयो संहिता मान्नुहोस् दस करोड दिन्छु भनेर पार्टी कमजोर छ पार्टी चलाउन तपाईँलाई अप्ठ्यारो परेको छ अब तपाईँले चाहिँ नि अब पार्टी कमजोर छ पैसा बुझेर मात्रै दस करोड रुपियाँ पार्टी चलाउन हामी दिन्छौँ तपाईँले चाहिँ नि अब यो पैसा बुझेपछि मात्रै आयो विरोध गर्दिनँ भी भने हुन्छ भनेर ठ्याक्क फोन आयो फोन आएपछि मैले माधव नेपालीलाई दिएँ तपाईँको संहिताको मूल्य सुन्नुहोस् भनेपछि माधव नेपालीलाई दिएँ अनि माधवजीले सुनिरहनु भयो अनि आडमा उहाँ चाहिँ झलनाथजी पनि हुनुहुन्थ्यो अनि माधवजीका हातबाट फेरि झलनाजी लानुभयो झलनाजीले पनि सुन्नुभयो उहाँहरू नबोलिकन उसका चाहिँ त्यो सङ्घीयताका ठेकेदारको कुरा चाहिँ सुनेर फेरि माधवजीको हातमा आयो माधवजीका हातमा आइसकेपछि माधवजीले तिमुरले फलानालाई दस दस करोड रुपियाँ कहाँ दिन्छ भनेर झपर्नुभयो सबले सुन्नेहरू सम्माज समितिमा निलाम्बर आचार्य हुनुहुन्छ सभापति सभापतित्व गरेर भन्नु आजको त्यति मात्रै होइन अझ थपेर अनि अनि माधव माधवजीले सबैले सुन्नेहरू भन्नुभयो त्यो दस दस करोड रुपियाँ दिने दिने कहाँबाट कसरी हो भने उसले त जवाफ दिएछ चाहियो भने पचास करोड दिन सक्छौँ कसले भनेको थियो तपाईँलाई भन्नुहोस् न त्यो मान्छे मैले त चिनेकै छैन नि अब त्यो त्यो चाहिँ को हो अब त्यो होला होइन मसँग त्यो सूचना छैन सायद त सरकारले खोज्न सकेन त्यो सरकारका पच्चिसवटा अब तपाईँ चाहिँ पार्टीका नेताहरू स्वयं प्रधानमन्त्री उपस्थित भएको ठाउँमा त्यो कुरा आयो आ आइसकेपछि सरकारले खोज नीति गर्ने नी हो नि त्यो त खुले आम आएको दुईवटा उप मन्त्रीले सुने मैले सुने त्यो चाहिँ हाउसमा सबैले त्यो त्यो बैठकमा त्यो पार्टी सबै त्यहाँ चाहिँ भण्डाफोर गर्ने कुरा भयो दुई घन्टा त्यो विषयमा प्रवेश गरेन र त्यही विषयलाई नै चाहिँ भ गरे सबैले पालो गरी गरेँ यो त अत्यन्त एउटा चाहिँ गलत कुरा हो यस खालका थ्रेटन आउने यस खालका प्रलोभन आउने त्यो कुरा आयो मेरो बाबु सोम दिदी आउनु भएको रहेछ अब म त मेरो सोम दिदी आउनु भएको छ भनेर हतार हतार खाली कुटै आएको हेर्नु धन्यवाद तपाईँले भेट्नु साह्रै मन लाग्थ्यो अब मेरो सोम दिदीले पानी खानुहुन्छ भनेर मैले पानी ल्याइदिएछु ल हौ बाबुले पनि पानी खानु पर्यो अब यत्रो बोल्दा बोल्दा मेरो सोम समझीज्यूलाई अब यसो घाँटी सुक्या होला बुढो मान्छे ल खाइहाल्नुहोस् पानी त्यसपछि हाम्रो कुरा चल्छ ल भन्नुहोस् तपाईँको कुरा के छ मेरो कुरा त हुनु जति छ नि अब समेऊसँग पहिला हाँसेको बोलेको बाख्रा सँगै चराको कति याद आउँछ हजुरले बिर्सिनु भयो क्या होइन होइन बिर्सिनु मान्छे नभए भए यसो सम्झिनेलाई मोबाइल नम्बर कता छ भने टिक टिक फोन गर्नु पर्दैन थियो गर्वलाई नि अब त्यसरी गरौँला र भनेर पाइएन नि त मैले यति बाटो कुरे समूको फोन कति बेला आउला र मेरो बुढोलाई छक्कै छक्कै फोन गराउला भने हेर आएर फोन नै गर्नु छैन होइन त्यति बेला चाहिँ मलाई विषयवस्तुमा घन्टा त्यति बेला चाहिँ जा मलाई बाख्रा चराउन जाँदाखेरि आँखा झिम्काउनु सक्ने अहिले चाहिँ उप प्रधानमन्त्रीज्यू भइसकेपछि मलाई एकदम फोन गर्न सक्नु भने समिज्यू साह्रै मलाई टेन्सन लाएर आँखा कुरा आज सबै मान्छे हुन्छ त अब <laughs> के <laughs> <तूरे> <laughs> <laughs> अब के हेर्नु त सम्झिज्यूको यति माया लाग्दैन बाबै कुरा नगरौ हजुरको साह्रै माया लाग्छ अब हजुरले अब बाख्रा चराउनु जाँदाखेरि गाई भैँसी चराउनु जाँदाखेरि आहा झुम्काको पल मैले कहिले बिर्सिन्न सम्झिज्यू पोल खोल्नु होइन अब पोल त खोल्नै पर्यो नि अब अहिले पो अब समिज्यू भइसक्नु भयो उति बेला त मेरो पुरानो माले नि पर्छ नरिसाउनु होला म त सबैको मुख खालौ पोल खोलिदिलो अब ऋषि बाबुले पनि कहीँ भन्न सक्नुहुन्न अब मेरो पहिलाको अलिअलिको मालु पनि हुनुहुन्छ अब बिहे भइसक्यो हाम्रो त के हेर्नु पहिलेको पालामा है अब भाएर जान चलन थिएन थाहा छ कति वर्षमा बिहा गर्नुभयो भाउजू कति वर्षको हुनुहुन्छ तपाईँलाई थाहा छ दो दो। अब कति वर्षको पुग्नु भयो उहाँले छोड्या मलाई धेरै भइसक्यो तिस चालिस वर्ष भइसक्यो छोड्या अब कता बिहे भइसक्यो नाति पनाति भइसक्यो होला मेरो पनि भइसक्यो साउन्डीज्यू अनि के छ वृद्धा भत्ता दिनुभएको छ म त साह्रै खुसी मेरो साउन्डीज्यू पनि त्यही त मलाई साह्रै खुसी या बरै अब मैले त <laughs> अब ऋषि बाबुलाई पनि छिटो छिटो बुढो हुनुहोस् भाउ वृद्ध भत्ता खानु पाइन्छ भने अब भनै छु हुनु त अब यसै पैसा कमाउनु मान्छे अब त्यही पनि यसो भनिदिए नि म जस्तो बुढो भएपछि सजिलो हुन्छ वृद्ध भत्ता दिनुभएको छ साह्रै खुसी सम्झिन्छ हुन्छ भाउ कुरा गर्नु पर्यो पानी पनि खानु पर्यो सम्झिन्छ सम्झिज्यू कति माया लाग्छ मलाई पहिला त मैले अब यसो पारेर बाख्रा भैँसी चरम जाँदाखेरि बोतलमा पानी हालेर लुहाइथे रहेछ बाबु अब अहिले चाहिँ अब यसो मेरै हातले दिनु पर्यो चालिस वर्षपछि सारेको घटोघटो खानु पर्यो धन्यवाद ल कुरो गर्नु पर्यो श्रम श्रम अहिलेको अवस्थामा छ नि त सम्झौता गर्ने नेता त होइन तपाईँ आफ्नो सिद्धान्तमा सैद्धान्तिक कुरा गर्ने हो निष्ठामा समर्पित नेता यसपटक तपाईँले केपी शर्मा ओलीको नेतृत्वको सरकारमा उप प्रधानमन्त्री हुँदाखेरि संहितासँग सम्झौता त गर्नु पायो होइन गरिन होइन संविधान जारी गर्ने बेलामा मैले सम्झौता गरेँ के सम्झौता गरेँ भने संविधान जारी गर्नुपर्छ तर सङ्घीयतासँग मैले चाहिँ मितयारी लाग्दिनँ हाम्रो पार्टीले राष्ट्रिय जनमोर्चाले सङ्घीयता स्वीकारै गर्दैन तर त्यो साथसाथै सङ्घीयता आउँछ भने संविधान जारी गर्न हुन्न पनि भन्दैन त्यति बेला सम्झौता हो नि त्यो तर संविधान जारी भइसकेपछि पनि सङ्घीयताका विरुद्धमा सङ्घीयतासित असहमति राष्ट्रिय जनमोर्चाले राख्नेछ रा... आउँछ भने संतालाई मान्न पनि म तयार छु मान्न तयार होइन सङ्घीयतासित विमति राखेर भन्ना भण्डाफोर त लगातार हामीले कति प्रस्ताव छ देशको संविधानमा त त त शब्द नि संसद संविधानभित्र विभिन्न विषयहरू राख्दैन यही संविधानभित्र पनि कतिपय कुराहरूमा विमति राख्ने मान्छेहरू पनि अब सांसद छन् मन्त्री छन् तर मूल रूपमा संविधान गणतान्त्रिक संविधान कार्यान्वयन गर्नुपर्छ संविधान लागू गर्नुपर्छ होइन होइन लोकतन्त्रमा विमति राख्न पाइन्न यो नैतिक बन्धन हो राजनीति गर्ने व्यक्ति हो नि त आजको दिनमा तपाईँ माथि अब नैतिकताको प्रश्न होइन जनताले गर्न थाले चित्रबहादुर केसी आजको दिनमा संहिताको विरोध गर्ने अनि सरकारमा बस्ने उप प्रधानमन्त्री त्यो संहिताका ठेकेदारले गर्ने कुरा हो संयता बोकेरै हिँडेकालाई पनि उनको मन कुरा गरिदिएको छ यसले भन्ने छ त्यस कारणले संघीयताका ठेकेदारहरू त मसँग व्यक्तिगत केही इच्छा राख्नेहरूले त्यो गर्ने कुरा हो मैले फेरि ल मैले संहिता मान्छु मलाई सरकारमा सामेल गरिदिनु पर्यो भनेकै होइन संहिताको कुरा गर्दाखेरि गणतन्त्रको कुरा गर्दाखेरि धर्मनिश्चाको कुरा गर्दाखेरि यसमा त अनुयासित सम्बन्ध छ होइन सम्बन्ध भए पनि त्यही संयतासँग विमति राखेका कारणले संविधान चाहिँ कहीँ केही लागू गर्नै पाउन्नौ हामी पोल डडाल डडाल्छौँ अर्को संविधान लेख्नु त्यो त हाम्रो होइन नि प्रश्न मात्र तपाईँलाई थाहा छ आजको दिनमा उब्जन सक्छ भनेर भन्न खोजेको होइन सरकारमा छु र महेन्द्र सङ्ग्रोलाई तपाईँको बारे चाहिँ के लेख्नुभयो तपाईँले पढ्नु पनि भएको बनको चरो के भएको छ के भएको उनलाई पनि लोकतन्त्रमा भन्न पाइन्छ आफ्ना विमति राख्नु पाइन्छ आलोचना गर्नु पाइन्छ हामीले आलोचना सुन्नुपर्छ त्यस कारणले कसैले को, चित्रबाहरूको बारेमा अब विरोध गर्यो आलोचना गर्यो भनेर त्यो आलोचना हिज डराउन म डराउनु आधे दर्शक आज हामी देशका शीर्ष व्यक्तित्व राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग छौ केही समय विश्राम लिन्छु र विश्राम पछि पूर्ण उप प्रधानमन्त्री चित्रबहादुर विश्राम पछि उप प्रधानमन्त्री तपाईँलाई म कार्यक्रम पुनः स्वागत गर्न चाहन्छु धन्यवाद आज हामी देशको संहिताको बारेमा कुरा गरिरहेको छौँ होइन तपाईँले संहिता मान्दिनँ भनेर भनिरहनु भएको छ मधेसी मोर्चा पार्टीले मान्दैन राष्ट्रिय जनमोर्चाले संहिता मान्दैन राष्ट्रिय जनमोर्चाको अध्यक्ष भएको हुनाले तपाईँले पनि मान्नु मैले पनि पार्टीको नीति पुरा गर्नु तपाईँ विश्नमा मतदान गर्नु भएको हो नि त होइन र हो के आजसम्म होइन संविधान संशोधन हुँदाखेरि हो किनभने नेपालको इतिहासको कुरा गर्ने हो रे आजसम्म कोही पनि मन्त्रीले उप प्रधानमन्त्रीले सरकारले ल्याएको प्रस्तावको विपक्षमा अहिलेसम्म मतदान गरेको छैन छैन मैले विपक्षमा मत हालेँ हो त्यो काङ्ग्रेसले तपाईँको आलोचना गर्यो गर्यो त्यो पनि उहाँहरूलाई सोच्छ लोकतन्त्रमा अब किनभने संसदीय प्रणालीमा प्रधानमन्त्री राखेको प्रस्तावको विपक्षमा भोट हालेपछि त काङ्ग्रेसले आलोचना गर्यो विरोध गर्यो भन्ने कुरा त मैले माने नि त त्यो स्वाभाविक कुरा हो नि मैले पनि किन विपक्षमा भोट हालेँ भने भन्दाखेरि त्यो प्रस्तावको पक्ष चाहिँ एउटा संसदीय प्रणालीको कुरा हो तर दुई हजार सात सालदेखि जुन बेला संविधानको कुरा आयो संविधान सभाको कुरा आयो संविधान सभाबाट संविधान बन्ने कुरा आयो हामीले भूगोल र जनसङ्ख्यालाई आधार बनाएर निर्वाचन क्षेत्र निर्धारण गर्ने त्यही संविधानमा छ भूगोल र जनसंख्यालाई आधार बनाएर निर्वाचन क्षेत्र संशोधनको प्रस्ताव संसदमा राख्दाखेरि मतदान हुँदाखेरि तपाईँले विपक्ष मतदान गर्नु ठिक थियो त त्यतिखेर एकदम ठिक थियो संसदीय प्रणाली ठुलो होइन मेरो लागि मेरो लागि यो मुलुक ठुलो संसदीय प्रणालीमा तपाईँ गइसकेपछि प्रधानमन्त्रीमा मिल्छ अरूलाई मिल्दैन थियो माथि होइन मैले मानेको छु नि संविधानभित्रै छु नि त्यो त तपाईँले बुझ्नुपर्ने कुरा के हो भने एउटा प्रणालीको चाहिँ ठुलो कुरा हो कि देशको राष्ट्रियता सार्वभौमता र रा, अखण्डता ठुलो हो संविधान संशोधन भइसकेपछि देशको सार्वभौम सत्ता राष्ट्रिय अखण्डता कहाँ पुग्छ अहिले पनि अप्ठ्यारो भिराको टागुफाई त्यही संघीयताका बाहनामा सत्र अठार वर्षदेखि स्थानीय निकायको चुनाव नगराएर लोकतन्त्र प्रजातन्त्रको कुरा गरेर नेताहरू थाल्दैनन् अहिलेसम्म चाहिँ स्थानीय निकायको चुनाव नगराएर पनि उनीहरू प्रजातन्त्रवादी छन् लोकतन्त्रवादी छन् यही सङ्घीयताकै बहनामा अब राज्यको पुनर्संरचना भयो सात प्रदेश भयो भइसकेपछि पनि एक थरीले लगातार ल सीमाङ्कन गर्नु पर्यो आन्दोलनको आडो भएको छ यो, यो जम्मै खेल बुझिरहनुहोस् यही यही संघीयताको आडो भएको छ यो खेल सबै कसले कहाँबाट निर्देशित गरेको छ त मधेसी मोर्चालाई यसो अब त्यो तपाईँले जान्नुहुन्छ त्यो मेरो मुखाड भन्न लाउनु परेन होइन मेरो मुखाड भन्न परेन अब सुन्नुहोस् यो देशको संविधान जारी गरे बापत हामीले नागाबन्दी खप्नु पर्ने यो देशको प्रधानमन्त्री चाहिँ यो मुलुकको कार्यकारण परुख हामीले आफै बनाए बापत त्यसको सजाय भोग्नु पर्ने र अब अहिले पनि सबभन्दा टाढो नेपाली जनताले आफ्नो संविधान आफै बनाए बापत यो मुद्दा चाहिँ विश्वव्यापीकरण हुनुपर्ने अब संसारका तपाईँ चाहिँ नि अब कति शक्ति राष्ट्रहरूको ना नेताहरूलाई यो यो चाहिँ नेपालीहरूले आफ्नो संविधान आफै जारी गरे बापत आफ्नो देशको कार्यकारिणी पर आफै बनाए बापत भनेपछि अहिले यो सबै खेल सङ्घीयताका वरिपरि खेलाइराखिएको यो मुलुक तपाईँले पनि त सरकारमा गइसकेपछि भारतको विरोध गर्नुभयो होइन र तपाईँले भन्नुभयो हाम्रो देश नेपाललाई भारत विखण्डन गर्न चाहन्छ भनेर तपाईँले भन्नुभयो भारतले वक्तव्य निकाले मैले सत्य कुरा गरेँ नि मैले त कति सक्दै कुरा गरेँ तर नेपालका कुनै नेताको चाहिँ थाहा त्यस्तो तातो छैन जे कुरा भारतीय जनतासँग हाम्रो कुनै ऊ छैन तर भारतीय शासकहरूले अहिले पनि कागरभि भिडदेखि मयर नसर्नु भूभागलाई यो त म चाहिँ सीमाङ्कनको नाउँमा पहाडबाट चाहिँ अलग गराउनै चाहन्छन् यही खेल अहिले नि भइरहेको छ साँच्चै प्रदेशको कुरा गर्दाखेरि मधेसमा दुई प्रदेश झापादेखि कञ्चनपुरसम्म त्यसमा तपाईँहरूको सहमति हुन्छ किन गरिदिनु सहमति नेपाल भनेको पहाड हो हिमाल हो तराई हो त्यस कारणले अहिले पनि राष्ट्रिय जनमोर्चाको महत्व के हो भने सात प्रदेश बनाउनु पर्छ भने राष्ट्रिय जनमोर्चा नि माग तर एकात्मक प्रणाली अन्तर्गत उत्तर दक्षिण चाहिँ गर्नुपर्छ यसको सीमाङ्गन उत्तर दक्षिण गराउनु पर्छ र अहिले जुन प्रदेश गराइएछ आठवटा जिल्ला त आठवटा जिल्ला आठवटा जिल्ला त आठवटा जिल्ला त पहाडबाट अलग भइसक्यो यतिसम्म भयो कि पचास सिट अहिले पनि कहाँले जितएछ तराईबाट चालिस सिट एमाले जित्छ बाह्र सिट माओवादीले जितेएछ बाह्रवटै मात्र सिट जितेकाले ती चाहिँ अब पचास सिट जित्ने चालिस सिट जित्ने बाह्र सिट जित्नेलाई त्यहाँ त्यो आन्दोलन बेला त्यहाँ टेक्न नि दिएन भनेको तराई तराईको आज अवस्था के भइरहेको हामीले देखेनौँ विगतमा त्यसो भए आज पनि भारत हाम्रो देशलाई टुक्याउन चाहन्छ चा? निश्चित छ त्यो आधार तपाईँसँग छ मैले आधार पेस गर्नै परेन नि मैले घिउ घाए नि गयो त्यहीँ छ भनेको छु नि यो यो जुन सङ्घीयताको गल पासो मुलुकमा अस्थिरता कायम गरिरहन अराजकता कायम गरिरहन जातीय द्वन्द बढाउन भाषिक द्वन्द बढाउन धार्मिक द्वन्द बढाउन जुन चाहिँ खेल भइरहेको छ यो त राजनीतिको नाउँमा रह रा बुन्नेले देखिरहेको छ बुझिरहेको छ मैले भन्नै पर्दैन त्यसो भए अहिलेको अवस्थामा तपाईँले जसरी भारतमाथि गम्भीर आरोप लगाउनु भयो यो सरकारकै दृष्टिकोण हो होइन सरकारको दृष्टिकोण त मैले भनेकै छैन तपाईँ त हो होइन होइन मैले मैले यो कुरा त अहिले मात्रै भने हो र हाम्रो पार्टीको दृष्टिकोण हो मेरो दृष्टिकोण हो नि उप पद तपाईँको आज त कायम त छ नि अहिलेसम्म छैन अनि उप प्रधानमन्त्रीमा तपाईँ रहिरहँदाखेरि तपाईँको व्यक्तिगत विचार हुन्छ र होइन होइन त्यो नरहन सक्छ सरकारमा तपाईँ रहिसकेपछि तपाईँले सुविधा लिइसकेपछि होइन अहिलेको अवस्थामा तपाईँले मेरो व्यक्तिगत विचार भनेर भन्न मिल्छ यसो सुविधा ल्याएको छु त्यस कारणले देशको राष्ट्रियता सार्वभौमता र अखण्डतालाई सहलोबाजी मनस्थिति होइन द्वैदै होइन नि म त क्लियर छु नि मैले संघीयतासित यो उप प्रधानमन्त्री पद किनेर ल्याएको तपाईँ उप प्रधानमन्त्रीबाट राजीनामा दिनुहुन्छ आजको तपाईँले भनेर होइन होइन त्यो त त्यो त सिस्टममा जहाँ आज दिनुपर्छ प्रधानमन्त्रीले होइन होइन राजीनामा माग्नु भयो मैले मात्रै होइन कुनै पनि मन्त्रीले चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ अब तपाईँ र प्रधानमन्त्रीको असन्तुष्टि बढ्यो होइन है किन बढ्ने नि त्यो कुरा होइन प्रधानमन्त्रीले राईनाम माएपछि राईनाम नदिने कुन चाहिँ मन्त्री हुन्छ त्यहाँ कुन चाहिँ हाम्रो राईनाम नदिए तपाईँको बर्खास्त गर्ने अधिकार हुन्छ प्रधानमन्त्री त्यस कारण तपाईँले यो कुरा ढुकाउनुहोस् कि पदसित प्रतिष्ठासित सम्झौतासित बार्गेनिङ गर्ने मान्छे राष्ट्रिय जनमर्ता रा। होइन देशको राष्ट्रियता सार्वभौमता र अखण्डता सौलबाजी गरेर रा। राष्ट्रिय अखण्डताको कुरा गर्दा राष्ट्रियताको कुरा गर्दा राष्ट्रिय स्वाधीनताको कुरा गर्दाखेरि भारतबाट खतरा छ भनेर भनिरहँदाखेरि अरूले विश्वास गर्छ नि विश्वास गर्छन् मुख खोल्न सक्दैन यो अहिले मैले तपाईँसँग जे कुरा गरेँ सबैलाई आफ्नो मना कुरा गरिदियो चित्रबहाले भन्ने लाग्छ तर यसो क्याबिनेटमा छलफल हुने कुरा होइन नि यो त यो त तपाईँको र मेरो बिचमा छ त्यस कारणले सङ्घीयतासित राष्ट्रिय जनमोर्चाले राखेको विमतीलाई नेपालका यो संघीयताका ठेकदार हुम भन्नेका मना पनि आफ्ना मना कुरा गरिदिया छ यसले भन्ने लाग्छ

मेरो समृद्ले त्यति बेलादेखि यस्तै कुरा गर्नुहुन्थ्यो आज उपप्रधानमन्त्री भइसकेपछि ल हेर्नुहोस् त अब त्यो भारतले त नाका पनि गरिरहेछ त्यसपछि त्यस्तो घटना भयो अब नेपाललाई टुक्राउन खोजिरहेको छ त्यो त थाहा भएकै कुरो हो नि मेरो समृज्यूलाई पर्ने कुरै भएन नि बरु अब यसो पारेर अन्तिम अन्तिमतिर यसो गीत गाउने हो कि अब मलाई समझीज्यूले कति राम्रो टुक्का हान्नुहुन्थ्यो त्यो बेला बाख्रा अहिले पनि हान्नुहुन्छ अब समीज्यू र

गीत गाउन कि मेरो बाबु त्यसो भन्नु कहाँ हुन्छ अब मैले सम्झिने ज्यूले भनिसकेपछि त्यस्तो भन्नु भएन अब मेरो भने मानिदिनु पर्यो यसो अब पहिलाको कुरा सम्झिनु पर्यो सम्झिने ज्यूले भनेको र मान्नु पर्यो भनेर मात्रै भने एउटा गीत तपाईँले गाइदिनुहोस् न त <laughs> चस्मा लाउने कपाल छ फुलेको मेरो मन त चाचरी एउ मै डोलेको बामरी फुलको बोट आयो ढल्काउँदै झमझम यस्तो कोट आयो ढल्काउँदै झमझम यस्तो कोट मेरो ज्यू ल मैले त गाई दिएँ सम्झिज्यू सम्झिजु ल नमस्ते अहिलेलाई लिसी बाबु म ल आए त

मैले अहिले पनि पठन बस कुरा गरेँ लोकतन्त्रका प्रजातन्त्रका कुरा गरेर नथाक्ने कसैले संविधान चाहिँ चुनाव गराउन खोज्यो भने त्यसको पनि विरोध गर्ने यसको औचित्य के हो तर चुनाव गराउनको लागि वातावरण बन्नु पर्दैन मैलेसम्म बनाउनु बना पर्छ यो बना वातावरण पर अहिले त राष्ट्रिय सहमति काम गर्नु पर्दैन होइन राष्ट्रिय सहमति चुनाव नेपालमा थियो भने जसले पनि आफूले जित्न सकिन्छ कि सकिँदैन नेपाल किन यस्तो चाहिँ भयो आज भनेर भन्दाखेरि राजनीतिक पार्टीहरूले आफूलाई केन्द्रमा राखेर रा राजनीति गरे अहिलेको बहतमा चाहिँ नि संविधान सभाको संविधान जारी भएपछि छ महिनाभित्र चाहिँ स्थानीय निकाय चुनाव बनाउने भन्ने कुरा हो कि तपाईँ त्यहाँ तपाईँले त्यो त हेर्नु त्यो त कुरा गर्नु भएन भनेपछि स्थानीय निकाय चुनाव गराउनलाई प्रदेशको चुनाव छेक्छ कहीँ आजको दिनमा प्रदेशको पनि चुनाव हुनु होइन पहिले त स्थानीय निकायको चुनाव हुनु पर्यो पहिलो काम आज भैँचालाले यति नेपालीहरूको यत्रो बिजोग भएको छ स्थानीय निकायको चुनाव छैन चारवटा गाविस बिचमा एउटा चाहिँ सचिव छ आज चाहिँ तिनै सचिवका भरा चाहिँ यहाँको त्यत्रोको लाखौं करोड़ौं चाहिँ बजेट गइराखेको छ त्यहाँ के भएछ त्यहाँ दुर्दशा यी लोकतन्त्रको लागि कानुन चाहिन्छ कानुन त बनाउनु पर्छ यसो नि संसद छ क्याबिनेट छ आजको दिनमा छ छ नि बनाउन सक्ने वातावरण नसकेर हुन्छ जुग हो जुगार होइन जुग, जुग, जुग जुगान्तरसम्म जाने स्थानीय निकाय चुनाव नगराएर कानुन नबनाएर नेपाली जनतालाई सधैँभरि लोकतन्त्र र चाहिँ गणतन्त्र के लोकतन्त्र र प्रजातन्त्रको ओख गाएर गीत गाएर लोकतन्त्रका प्रजातन्त्रका गीत गाएर मात्रै चाहिँ काम चल्छ स्था त स्थानीय निकाय चुनाव बनाउनलाई कानुन बनाउनु पर्छ गर्नको लागि सिमाङ्कनको टुङ्गो लाएर संघीयताको टुङ्गो लाएर चाहिँ निर्वाचन गराउने हो भने त यो नेपालमा अझ दसौँ वर्ष चुनाव चुनाव हुन्छ गर्नुपर्छ मङ्सिरा संहिता बिनाको चुनाव हुन्थ्यो हुँदैन थियो पहिले त भन्नु होइन यसो स्थानीय निकायको चुनाव गराउनलाई संहिताले छेक्दैन अहिले छेक्यो भने छेक्नै सक्दैन त्यो छेक्यो भने के होइन आजको दिनमा अहिलेको अवस्थामा भएको निर्वाचनमा हामी भाग लिनु भनेर भनिसकेको छ होइन उहाँहरूले प्रजातन्त्रको कुरा गर्नुपर्ने औचित्य भएन नि अब जसले चाहिँ नि स्थानीय निकाय चुनाव गर्नुपर्छ भनेपछि गर्न, भने गर्न पाइन्न भनेरै अठार उन्नाइस वर्षसम्म सङ्घीयताको माला जपेर यस्तो गर्न पाइन्छ मुलुकलाई जनतामाथि के अधिकार छ उहाँहरूलाई स्थानीय निकायले चुनावै गर्न नदिने जनतालाई आफ्नो जनप्रतिनिधिबाट चाहिँ शासित हुनै नदिने उहाँहरूले प्रजातन्त्रवादी हुँ लोकतन्त्रवादी भनेर भन्न मिल्छ

उहाँहरूले पनि मसँग चित्त नबुझेको कुरा चाहिँ आलोचना गर्न पाइन्छ त्यसबाट म तर्सनी होइन उहाँहरू पनि तर्सन पर्छ आलोचनाले तपाईँलाई केही फरक पर्दैन होइन आलोचना त सुन्न सक्नु पर्यो नि त कसैले मेरा विचारसित मेरो तौर तरिकासँग कसैलाई चित्त बुझेन भने आलोचना गर्न निर्वाचनको कुरा गर्दाखेरि वर्तमान सरकारले चुनाव गराउन सक्छ किन नसक्ने यो सरकार के भएछ त चुनाव गराउन नसक्ने राष्ट्रिय सहमति बिना होइन राष्ट्रिय होइन होइन त्यो त भन्ने कुरा हो नि राष्ट्रिय सहमति हुनुपर्छ अब गर्नुपर्छ यदि जनताद्वारा जनता शासित हुने हो जनताका प्रतिनिधिबाट जनता शासित हुने हो भने यत्रो सत्र अठार वर्षसम्म खाली गरेर राष्ट्रिय सहमति बिना पनि चुनाव हुन्छ होइन राष्ट्रिय सहमति त हुन्छ चुनावमा जाने भनेपछि आफूलाई लोकतन्त्रवादी प्रजातन्त्रवादी होइन नेपाली कहाँले त भनिसक्यो नि हामी चाहिँ चुनावबाट तर्छ नि होइन हामी भाग्दैनौँ भनेपछि त उहाँहरूले चाहिँ चुनावमा भाग लिने कुरा त गर्नु छ त त्यसबाहेक संहिताको निर्वाचनमा पनि तपाईँ प्रदेशको निर्वाचनमा पनि सहभागी हुनुहुन्छ होइन त्यो कुरा त अहिले त अब अहिले त त्यो बेलै आएको छैन त्यति त्यति बेलाको कुरा अहिले गरिदिन्छ पहिलो कुरा स्थानीय निकाय चुनाव गर्नुपर्छ यदि स्थानीय निर्वाचनको निर्वाचन भएन आजको दिनमा पनि र प्रदेशको निर्वाचन हुने भयो भने तपाईँहरू के गर्नु होइन त्यति बेला पार्टीले निर्णय गर्ने कुरा होइन होइन त्योभन्दा पनि अहिले मङ्सिरा नगरी नहुने स्थानीय निकाय चुनाव पहिलो काम त्यसपछि अरू चुनावको बेलामा चाहिँ पार्टीले निर्णय गर्छ त्यसो भए सङ्घीय निर्वाचनमा तपाईँहरू भाग लिनुहुन्न होइन त्यो त उपयुक्त हुँदैन हुँदैन पार्टीले निर्णय गर् सङ्घीयतासँग संविधान आउँदाखेरि पनि त संविधानलाई त हामीले ल्याउन पर्छ भन्यो नि त हितको संविधान आउँछ भने संविधान जारी गर्न हुन्न त हामीले भनेनौँ नि अहिलेको अवस्था गर्दाखेरि तपाईँ देशको उप प्रधानमन्त्री हाम्रो देशमा छजना उप प्रधानमन्त्री हुनुहुन्छ तपाईँलाई कहिलेकाहीँ लाग्दैन कतिमन्त्री होला हाम्रो होइन त्यो त अब उन्पचासजनासम्म पनि मन्त्रीमण्डलको संख्या भयो अडचालिसजना पनि भयो होइन संख्या त ठुलै छ पढ्नु न यो किन ठुलो भएको हो सोह्र बुधेमा के सम्झौता भएको थियो भन्नु त त्यस कसका भुलले भयो हो यस्तो यति यो चाहिँ छजना उप प्रधानमन्त्री होइन चालिसजना चाहिँ बनाउनु पर्ने कसका कारणले बुझ पछाएर कुरा नगर्नु तपाईँले जनतालाई सुनाउनु सोर बुनिया के भएको थियो हामीलाई त्यहाँ उप प्रधानमन्त्री बनाउने कुनै अवसर सम्भावना केही थियो त्यस कारणले यहाँ त के हुन्छ होइन उनपचासजना हुँदा होइन होइन उनपचासजना हुँदाखेरि पनि लाज मर्नु भयो अडचालिसजना हुँदा नि भयो अहिले पनि संख्या ठुलो छैन ठुलो संख्या बनाउँदाखेरि ठुलो सुन्नु न काङ्ग्रेस मा त्यति बेलाको माओवादी मिलेर पच्चिसैजनाको गरा भए हामीलाई चाहिँ मन्त्री चाहियो हजुर भन्दै कसै दैला हामी जान्थेनौँ नि त्यसो हुनाले यो श्रेय जान्छ काङ्ग्रेसलाई उसले उसले संविधान जारी गर्ने मिल्यो ल अब तिमीहरू यो कार्यान्वयन गर्ने पनि ठुला पार्टीसँगै बस भन्ने बेला

तो हमला को हमला तो हमला को हमला तो हमला को हमला को हमला तो हमला अमला को हमला